नेपालमा जन कोभिड पछि यो व्यावसायिक पशुपालन पनि धेरै विकसित भएको छ त्यसैले व्यावसायिक पशुपालनको लागि मैले चाहिँ एसएमई भन्छु साना तथा मझौला बायोग्यासको होला र डोमेस्टिक त त्यहाँ राखिराछ कति लाख बनाउने हो घर घरमा बनाउने हो कि भने यो डोमेस्टिक्सहरू भयो यो बारेमा मैले तिन चारवटा कुरो भन्छु पहिलो कुरो के हो भने नेपाल सरकारको पोलिसी संविधान त के छ भनेदेखि अब चाहिँ नवीकरणीय ऊर्जा चाहिँ स्थानीय सरकारको माथतमा गएको छ त्यसैले स्थानीय सरकारहरूलाई चाहिँ यो नवीकरणीय ऊर्जा त्यसमा बायोग्यासको लागि चाहिँ उपयुक्त नीतिहरू बनाउनको लागि चाहिँ केन्द्रीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या एपिसीले चाहिँ नीतिगत यो नीतिमा जानुहोस् है भन्ने किसिमको एउटा जनरल जानकारी पठाउनेतिर 763 वटामा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ मान्यजु एउटा चाहिँ एपिसीले सबै गाविसमा सबै पालिकाहरूमा तपाईँहरूको यो त्यसलाई अगाडि बढ्नुहोस् भन्ने भन्न चाहन्छु योजना आयोगको तर्फबाट चाहिँ करिब करिब 2 लाख जति डोमेस्टिक र 500 जति ठुला कमर्सियल स्केलका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको हो यसमा चाहिँ अघि प्राइभेट सेक्टरबाट पनि अलिकति ध्यान दिएको छैन कि के छैन सरकारले सरकार भनेको चाहिँ एउटा इन्स्टिगेटर हो नीतिगत रूपमा चाहिँ जस्तो हामीले चाहिँ 92 अलिकति सुरु गरेर ल्याएका हौँ यसलाई अलिकति स्केलमा दिए स्केल अप गरेर ल्याएको भनेको अब अहिले आइसकेपछि त यत्रो 2 खरब रुपियाँको बराबरको त एन्युअल हाम्रो चाहिँ आउटपुट हुँदो रहेछ यो सेक्टरबाट भनेपछि यो त इकोनोमिकल्ली त कति शक्तिशाली भयो त यसमा त कुनै चिज पनि खेर जाँदैन त्यस कारणले गर्दाखेरि नेपाल सरकारको नीतिमा नै खास गरिकन सरकारको भनेको सियर भनेको टोटल इकोनोमिक ग्रोथ र डेभलपमेन्टमा 29% र हाम्रो चाहिँ प्राइभेट सेक्टरमा 55.5% हो हामीले लेखेकै त्यही छौँ गरेकै त्यही छौँ र सहकारीतर्फ चाहिँ 5.5 त्यस कारणले गर्दाखेरि यो अहिलेको 2 खरबको जुन एउटा एस्टिमेटेड रफ एस्टिमेटेड कुराकानी भएको छ अथवा आम्दानी हामीले निकालेका छौँ यो त सबै प्राइभेट सेक्टरबाट त भएको हो नि यो किसिमको काम भएको छ यसबाट